दर्शकवृन्द, अहिले हामी सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 2 अवस्थित छाप डाँडामा आइपुगेका छौँ र हामी अहिले ती युवाको घरमा आइपुगेका छौँ जसले अन्डाबाट चाहिँ चल्लालाई कसरी निकाल्ने भन्ने मेसिनको चाहिँ आविष्कार गर्न गइरहेको छ। आउनुहोस् हामी बाँकी जानकारी उहाँबाट नै लिउँ। नमस्ते। नमस्ते। तपाईँको शुभ नाम? मेरो नाम विकास तामाङ। के गर्दै हुनुहुन्छ अहिले? अहिले म पढ्दैछु। कति क्लासमा कति उसमा पढ्नुहुन्छ? म अहिले श्री महेन्द्र मावि 10 कक्षामा पढ्छु चौडामा। ओके। तपाईँले जुन बनाउन खोज्नु भएको मेसिनको बारेमा के छ जानकारी गराउन सक्नुहुन्छ हामीलाई? ओके ल। हाम्रो मेसिन यही हो, इन्कुबेटर। के भन्छ यसलाई? इन्कुबेटर। इन्कुबेटर, हजुर। र यसले कसरी चाहिँ काम गर्छ यसको बारेमा सुरुदेखि बताइदिनुहोस् न। यसको यो तपाईँको जुन कुखुरा त्यो अन्डालाई चाहिने तातो त्यहाँ हिट अनि यो हिटहरू सब यसले मेन्टेन गरिदिन्छ। हजुर। यसको अटो सिस्टम हुन्छ, यहाँ सेट गरेको जुन सेट गरेछ त्यही सेटमा यो चलिरहन्छ। हजुर। अब यहाँ 38 डिग्री सेल्सियस र ह्युमिडिटी 60 राखेको छ भने यो त्यतिसम्म चल्छ अथवा त्यसरी के अरे रोटेट भइरहन्छ, यो चलिरहन्छ। हजुर। अनि हामीले अब यसको पङ्खा राखेको छ यहाँ, फ्यान यो के अरे तापक्रम सर्कुलर सबतिर बराबर रूपमा फैलोस् भनेर यो राखेको छ। यसले कसरी चाहिँ काम गर्छ यसो देखाइदिनुहोस् त। यसले तपाईँको यहाँ भएको हिटहरू, हजुर, हिटहरू यस्तो यहाँबाट भित्र यो थुनिन्छ होइन, यो थुनेपछि यो भित्र गएर यहाँबाट माथि सबतिर फैलिन्छ। यसको लागि चाहिँ पङ्खा नै राखेको छ हामीले त्यहाँ। हजुर। अनि ह्युमिडिटीको लागि हाम्रो यहाँ ह्युमिडिटी फेभर छ, ह्युमिडिटी खाएको छ यहाँ। जस्तो पानी उमालेर पानीलाई बाफको रूपमा फालिदिन्छ अन्डाहरूमा, जसमा अनि तपाईँको अन्डालाई चाहिने सब उहरू पुग्छ। त्यसलाई अन्डालाई चाहिने वातावरण, त्यसलाई चाहिने वातावरण। हजुर हजुर। अनि यो जुन यो किरेट जस्तो के हो यो? तपाईँको यो अन्डा राख्ने ट्रे हो। हजुर। यो ट्रे चाहिँ साइजको अथवा कुन चाहिँ अन्डाको लागि भन्ने पाइन्छ। यो तपाईँको अहिले चाहिँ यो कुखुराको लागि भनेर हामीले लिएको। तपाईँको यहाँको एक स्टेप मैले झिकेर राखेको छ अझ। तपाईँको यो हामीले अहिले के अरे चेकको जाँचको लागि अलिकति पहिला सुरुको लागि मात्र यति लिएर राखेको छ अहिले। यसको यो पहिला हुन्छ कि हुँदैन हेर्नको लागि मात्र। यो अहिले परीक्षण कालमै छ? परीक्षण गर्नै बाँकी छ। हजुर। र यो जुन अन्डा राखिसके पछाडि यो जुन यसलाई कसरी रोटेट गरिन्छ भन्नुभयो कोही? यो अटो होइन, यो हाम्रो यहाँ सेट गर्न मिल्छ कति घन्टामा यो तलमा यस्तो कति घन्टामा हामीले यो रोटेट गराउने यसरी रोटेट हुन्छ। हामीले 1.5 घन्टा सेट गरेको छ। आफूले कति घन्टा सेट गर्ने भन्ने मिल्छ, यहाँ सेटिङ गर्न मिल्छ। अनि आफूले गरेको सेटमै यो तलमाथि भइरहन्छ, रोलिङ भइरहन्छ, तलमाथि घुमिरहन्छ। अनि यहाँ लिमिट स्विच छ, यो लिमिट स्विचले गर्दा टक्क त्यहाँ पुग्छ। त्यो यो लिमिट स्विचले रोकिदिन्छ यसलाई। अनि फेरि अब 1.5 घन्टापछि फेरि अर्कोतिर घुम्छ। 1.5 घन्टापछि फेरि अर्कोतिर रोटेट हुन्छ 90 मिनटमा। यसरी चल्छ यसलाई। अनि हामीले जुन यो परीक्षण गर्नको जाँदाखेरि यसलाई अन्डा कति दिनमा चाहिँ यस मसिनबाट चाहिँ निस्किने सम्भावना छ?
यसको यो 21 दिनमा निस्किन्छ। 18 दिनसम्म यसको यो 18 दिनमा यो रोटेट गर्ने राख्नुपर्छ। हजुर यसको सट्टामा यो झिकेर अर्कै बास्केट हालेर 3 दिनसम्म चाहिँ यसको रोटेट हटाएर त्यसलाई चाहिँ ब्रुडिङ भन्छ। त्यो ब्रुडिङको रूपमा नि यही प्रयोग गर्छ हामी चाहिँ। अहिले हाम्रो ब्रुडिङ बनाएको छैन, नभए मिसिन अर्को यस्तै बनाउनु पर्छ सानो। यसको चाहिँ हामीले चाहिँ ब्रुडिङै यसलाई यो ट्रेहरू सब झिक्न मिल्छ। अनि बास्केट हालेर बास्केटमा अन्डा राखेर यो रोटेट अफ गर्न मिल्छ। त्यसकै आधारमा हामी ब्रुडिङ यसमै गर्छौँ। भनेपछि अब यसलाई हामी कहिले परीक्षण गर्न गइरहेको छौँ? अब हामी हालसालै भोलि पर्सितिरै यसलाई परीक्षण गर्न जाँदैछु। हजुर ल गरिसकेको छैन। ल तपाईँलाई धेरै धेरै शुभकामना छ। यसमा यस कार्यमा तपाईँ सफल हुनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। अब जुन यसलाई परीक्षण गर्ने समयमा फेरि पनि हामी अपडेट हुन्छौँ। अहिलेलाई यति नै। हस्, धन्यवाद। फेरि एकचोटि यसलाई घुमाउनु त। क्यामेरा पनि देखिरहेको छ त अलिक। ओके स्टप। अलिकति यताउति घुमाउँदा ओके। अझै घुमाउँदा ब्याक त्यो पुरै देखिसक्यो। रोक। अब एकचोटि फेरि निकालेर हाल्नु त। पुरै माथिसम्म लानु त। अब हाल्नु त। त्यही रोकिराख्नु। अलिकति अलि राइट साइड लेफ्ट। ओके देख्दैन है, उसमा चाहिँ नदेखिँदैछ। राइट घुमाउँदा राइट घुमाउँदा एकछिन अड्काउ त। हो त्यहाँ अब त्यहीँ यतापट्टि चाहिँ पुरै भइसक्यो। साइड घुमाउँदा सर यताको साइड पनि पुरै भइसक्यो। यो देख्दैन अलिकति ब्याक गर त। ओके एकछिन राख्नु। माहौल देखाएन चले एकछिन अलिकति टर्न गर्नु। ओके ओके ल। यो अब हामी लगभग 18 दिन पछाडिको अन्डालाई अलिकति यो मेसिनबाट चाहिँ ह्याचिङ मेसिनबाट चाहिँ त्यो के अलिकति बताउँ त। यो अब हाम्रो चाहिँ अब ह्याचिङ बक्स नभएर यसको प्रयोग गर्दैछौँ। ह्याचिङ बक्सको अभावले अलि यहाँतिर नपाउने कारणले अब गाउँघरमा यस्तै हो होइन। अब यसलाई हामी बनाउँदैछौँ यहाँ एउटा माथि अर्को राख्नलाई। यो चाहिँ अन्डा राख्ने बक्सा।
चाहिँ बेर्ज्यौँ एउटा माथि अर्को राखौँ यो लगभग यो बास्केट तयारी अवस्थामा हुँदैछ। यसलाई एउटा बास्केटको माथि अर्को बास्केट जडान गर्न लागिरहेको छ। यो हाम्रो घराइसी सामान अब भनौँ न बाट चाहिँ जोडजाड गर्ने काम हुँदैछ। लगभग यो हाम्रो तयारी भएको अवस्था छ। यो बास्केटलाई यो जुन ह्याचिङ मेसिन भित्र चाहिँ राख्नको लागि अब हामी के गर्न गइरहेका छौँ एकचोटि हल्का जानकारी पाउन। अन्डा झिकेर यता अन्डा झिकेर यता हजुर ल अन्डालाई त्यो चेक गर्ने काम चाहिँ हामी सुरु गरौँ। हामी फर्स्ट ट्रेबाट चाहिँ अन्डाको अवस्था के छ भन्ने कुरा चाहिँ हामी यसको परीक्षण गर्दैछौँ। पहिला परीक्षण गर्ने हो कि त्यो भित्र राख्ने हो? पहिला हामी परीक्षण गरौँ। पहिला परीक्षण गरौँ। हामी एक एकवटा माथिको ट्रेबाट चाहिँ हामी परीक्षण गरौँ। त्यस पछाडि चाहिँ अन्तिमसम्मको हामी बत्तीलाई चाहिँ यसो फर्स्टमा यो चाहिँ पहिलो माथिल्लो ट्रेबाट झिकेको अन्डाको अवस्था हामी परीक्षण गर्दैछौँ। के छ अहिले अवस्था हेर्नु त। उता एकछिन अहिले यो अन्डाभित्र चल्लाको हलचल हामी देखिरहेको छौँ। ओके, अब हामी नेक्स्ट अन्डा हेर्छौँ। यो पहिलो अन्डाभित्र चाहिँ चल्ला चलेको हामीले देखेको छौँ। अब दोस्रो अन्डा हेर्दैछौँ हामी। यता देखौँ न। यो दोस्रो अन्डामा चाहिँ हामीले केही पनि भएको खाली नै देखेको छ। ल ठिक छ, अर्को अन्डा हामी फेरि अर्को अन्डा परीक्षण गर्दैछौँ। यो दोस्रो अन्डा पनि हामीले दोस्रो अन्डामा पनि केही पनि नभएको देख्यौँ। अब हामी तेस्रो अन्डा हेर्दैछौँ। तेस्रो होइन, चौथो होला। चौथो फर्स्टकै निकाल्नु भने त अनि पुरै पहिल्यैदेखि गर्न पुरै सबै किराइदेखि एउटै ट्रेबाट गरेर हुन्थ्यो। यो चौथो अन्डामा चाहिँ अलिकति यसमा पनि एकछिन नहलाउनु। एकछिन यसमा पनि चल्लाको हलचल भएको हामीले देखिरहेको छौँ। एकछिन रोक्नु, अलिकति लेफ्ट घुमाउँ। ओके, लेफ्ट ओके ठिकै छ। ल अब नेक्स्ट अलिक बिस्तार राखौँ, अलि होसियार है। कन्फ्युज होला नि फेरि कुन कता भनेर। एउटैबाट पालो झिक्यो हुन्थ्यो। एउटै ट्रेबाट झिक्दा हामीले यसमा पनि खासै केही भेटेनौँ। चुसीको रङ मलाई तोरपट्टि छ त है। उल्टो गर्नु त। बिग्रेको छ यो। ठिक छ, यो अन्डा चाहिँ बिग्रेको पायौँ हामीले। ल राख्नुहोस्, मकै लाग्यो। तुई हेर्छ नि त, फिर भन्दा भयो
अहिलेसम्ममा हामीले 5वटाको परीक्षण गऱ्यौँ, यसमा पनि छैन। 6वटा परीक्षण गऱ्यौँ। 6वटासम्म हामीले केही पनि 6वटामा 4वटा हाम्रो अन्डालाई चाहिँ खेर गएको छ। भयो होला अब। अर्को नेक्स्ट कुन त्यो कुनालाई ढिलो मार्ने 6वटा भयो होइन। यसमा लगभग यो 7औँमा यसमा हलचल देखिन्छ। देखेछ यतापट्टि पुरै छ त यसो पनि चल्लाको चुचो टाउको हामीले देखिरहेका छौँ। ओके ल नेक्स्ट नेक्स्ट यो पनि हल्लिया छ है। यो एउटा छ मोबाइलमा चाहिँ नदेखिँदो रहेछ है। नेक्स्ट नेक्स्ट अब 8औँ नम्बरको हामीले परीक्षण गर्दैछौँ। 8औँ अहिलेसम्ममा हामीले 8औँ अन्डा हो। यसमा पनि रगत नसा यसमा पनि चल्ला हामीले देख्नु चाहिँ देख्यौँ, तर यसमा हलचल के छ? हलचल नै छ यहाँ हलचल छ पुरै टाउकै मुला के छ ओके ल नेक्स्ट। यसमा पनि 8औँमा 4वटा चाहिँ भयो बिग्रेको पाइयो अनि अरू जमन हो। छैन अहिले। एउटा ढेल धरे नेक्स्ट यो त्यो नहेरेको चाहिँ निकाल्नु न। वान बाई वान लास्ट छ त यसमा चल्यो हो। यसमा नि हलचल पाइरहेको छ यसमा पनि मोबाइलमा नदेखे है मुला नि। मोबाइलमा यसको चाहिँ देख्दो रहेछ नसा देख्दो रहेछ यो पुरै चाहिँ लेफ्ट कुमाइदिउँ भने सधैँ चल्यो कुमाइदिउँ लाग्दैन उतापट्टि लेफ्ट घुमाउँ बिस्तारै कुमाइदिउँ ओके बिस्तारै तैँले ओके ल। यो कतिवटा भयो? 9वटा। नभयो। अर्को त्यो नेक्स्ट थिएन ढेल कुन नाम गिर्यो? त्यही हुन्छ ठिकै छ। अनबदन गएको ढेल लसिन यसो पनि देखेको छौँ हामीले यो 10औँ नम्बरमा चलेको छ। एकछिन त्यति राख्नु। जा एक महिना भयो खतरा जल्दी हुन्छ एकछिन है त्यो चल्ने एकछिन चाहिँ क्यास गरिदिनुहोस् क्या छ मैले अझ न ओके खतरा चलेको यताबाट ल ठिक छ ल। सबभन्दा लास्ट अहिले फेरि यो अन्तिम हो कि अर्को बाँकी छ एउटा? भयो अन्तिम ल आयो धेरै राम्रो रहेछ। यो के गर्दै हो यो चाहिँ? यो अन्डा राख्नु अब यस्तो गर्नु भन्दा है यो अन्डा टक्क आफ्नो सेपमा बसोस् भने ए नहल्लोस् नबुल्टोस् भन्नका लागि यो ए यो अब यसलाई ह्याचिङ मेसिन के भन्दै हुनुहुन्थ्यो? अब यो 18 दिन कम्प्लिट भयो यसको। हजुर अब 3 दिन चाहिँ यसलाई रोटेसन अफ गरेर ह्युमिडिटी बढाएर यसलाई तर बास्केटको राख्नुपर्छ। हाम्रो बास्केट नभएर हामीले बास्केटमा यो प्रयोग गरेर लागेको छ अहिले हजुर ट्राईको लागि। अब हामी यो अन्डा झिकेर यहाँ बास्केटमा राखेर यहाँ मुनि राखेको ओके अन्डा झिक्दै त्यो अलिक खेल्नु त
अब हामीले यहाँ 6वटा मुनि राख्यो 6वटा हामीले 12 मात्र राखेको छ होइन अब हामी कति दिनको प्रतीक्षामा छौँ? 3 दिन 21 दिन 4 दिनसम्म हामी यसलाई हेर्नेछौँ यो परीक्षण सफल हुने या नहुने भन्ने कुरा अबको रिजल्ट 3 देखि 4 दिनमा हामीले पाउनेछौँ। अब हामी प्रतीक्षामा छौँ 4 दिनसम्म। अब हामी यहाँ 18 दिन कम्प्लिट भएपछि यसको ह्युमिडिटी बढाउनुपर्छ। हजुर ह्युमिडिटीले अन्डाको बोक्रो अथवा बाहिरी खोललाई नरम पार्ने अनि अन्डा अलि साइज ठुलो पार्ने काम गर्छ। अब हामी यसलाई ह्युमिडिटी अब 60 थियो पहिला भने अब यसलाई हामी 10 देखि 15 बढाउँछौँ। हामी यसको बढाउँदैछौँ यसलाई 15 बढाइदिन्छौँ 75 बनाइदिउँ सेट गरेर हामी 5000 भयो। अब यही सेटिङमा हामी 3 दिनसम्म यही सेटिङमा बस्छौँ होइन त? हजुर भनेपछि यो अब यो सेटिङबाट चाहिँ हाम्रो यो जुन अन्डालाई चाहिँ जुन बाहिरपट्टिको खोक्रो भागले चाहिँ नरम पारिदिन्छ चल्लालाई निक्लिन सजिलो हुन्छ। हजुर अब यही सेटिङ हामी 3 दिनसम्म गर्छौँ होइन त? आज कुखुराको अन्डालाई चल्ला निकाल्ने मेसिनमा राखेको लगभग 21 दिन भएको छ र यो 21 दिनमा यो मेसिनबाट चाहिँ कुन अवस्थामा त्यो अन्डा रहेको छ आज हामी हेर्न गइरहेका छौँ। 21 दिनमा अन्डाबाट चल्ला निक्लिने क्रम चाहिँ जारी हुन्छन् र यो हामी हेर्न गइरहेका छौँ। यो यसलाई खोलौँ त विकास भाइ। हेलो हजुर यो चाहिँ अहिले हामी अन्डाको अवस्था हेर्न गइरहेका छौँ। यसमा हामीले अहिले एउटा चल्ला चाहिँ निस्किएको अवस्था छ। यो जुन पहिलो चल्ला निस्किएको छ 12वटा अन्डामा। यो तलको अवस्था के छ देखाइदिनु त? ल यो लगभग यो आज 21 दिनको पुरा हुन अलिकति बाँकी छ। अरू अन्डाको अवस्था के छ? खासै निस्किन्छ होला। अब यसलाई यो 24 घन्टासम्म यसलाई चाहिँ यहीँ राखिन्छ र त्यसपछि यसलाई दाना खुवाएर चाहिँ हुर्काउने काम अघि बढ्नेछ। मैले सुधार हेरेको बच्चा सब बत्ती गएको थियो 6-7 घन्टा मरेछ भन्नु। खोइ एउटा चल्ला खै त अन्त्यो माउले दिने ए यहाँ राख नि त। खतरा तातै रहेछ अझै तातो छ? तातो छ नि यो अन्डा चाहिँ ठुलो रहेछ मरेछ है।
सल नगर्ने ओइ छ जति म भन्छु यसमा पनि छ त्यसो त अनि त्यो के अरे त्यसमा नि मरिसकेको छ मरिसकेको नि तर अहिले त दिन कटिसक्यो नि निक्लिन गर्ने त्यही पनि आजसम्म हेरेको हुन्थ्यो होइन कोहीसँग यसमा छ होइन है यसमा बच्चा छ चल्नु मर्न नै सक्यो है यसमा छैन यसमा छ होइन यसमा छ यसमा छैन यसमा छ यो चाँडामा रहेछ यो चाँडामा रहेछ नि अब सब त्यो एउटा हालेर एकछिन हेर त त्यो बच्चा भएको चाहिँ छैन क्या मरेको है पति गयो त्यही भएर त्यसमा पनि छ त्यो त छ तर यो पहिले बिग्रियो अलिकति मात्र बन्यो त्यसपछि बनेन त्योभन्दा बढ्यो जस्तो छ हेर त त्यो छैन नि बढ्यो हो जस्तो लाग्यो मलाई त छैन त्यो धेरै त्यो कालो बिग्रिएको झोरै छ होइन झरेको कि बढेको त्यो होइन सुरुमा त यति मात्र देखेको थिएँ मैले त्यो कालो भाग पुरै उ भयो क्या खोलिएर उ भयो मरे नै है तर यो सब यत्रो यत्रो खाली भएर हो क्या यो के खाली भएर यो अन्डा नि ठुलो भएको यो अन्डा पुरानो भएर हो प्राय तपाईँको नजर यत्रो खाली हुँदैन क्या यत्रो कहाँ खाली हुन्छ यत्रो यो बत्तीले धोका दिएर हो है न त यो लगभग सबै झुलो निस्किँदैछ त यत्रो यसमा छ यति बेला यति सब मरे होइन हिजो मैले त्यहाँ कालो देखाएको थिएँ त्यहाँ अँधेरो भएर हो क्या अँधेरो होइन त्यो भुर्लो सुर्लो नभएर क्या भर्खर उ खाएर आएको मैले